बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 17 गते मंगलबार, मार्च 30 तारिक सन् 2021, नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको द्वितीय तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपा एमालेमा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई पार्टीबाट निलम्बन। आन्तरिक तनाव थप भुमरीमा असन्तुष्ट पक्षले समानान्तर संरचना बनाएर प्रतिवाद गर्ने। नेपाल सहित दक्षिण एसियामै वायु प्रदूषण विकराल बन्दै 4 दिनका लागि देशैभरिका शैक्षिक संस्था बन्द। चीनबाट 8 लाख मात्रा कोरोना विरुद्धको खोप आइपुग्यो। ललिता निवास जग्गा प्रकरण, माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका निर्णय झिकाउन अदालतको आदेश। 14,000 भन्दा बढी शिक्षकको पदपूर्ति र बढुवा अनिश्चित। जनावरबाट मानिसमा कोरोना भाइरसको संक्रमण सरेको विश्व स्वास्थ्य संगठनको भनाई। प्रारम्भिक प्रतिवेदन तयार। पाकिस्तानमा सार्वजनिक भेला र समारोहमा प्रतिबन्ध। र 37 वर्षपछि घरेलु मैदानमा नेपाललाई फुटबलको उपाधि। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबलमा बंगलादेश 2-1 ले पराजित। पूर्व कप्तान विराज महर्जनको सन्यास घोषणा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले खेलकुदमा नेपाललाई पाएको उपलब्धि र उपाधिको प्रसङ्ग। नेपालले बंगलादेशलाई 2-1 ले हराएर 3 नेशन्स कपको उपाधि चुमेको छ। घरेलु मैदानमा नेपालले उपाधि चुमेको यो 37 वर्षपछिको पहिलो हो। सन् 1984मा दशरथ रङ्गशालामै प्रथम दक्षिण एसियाली महासंघीय खेलकुद साफ गेम्समा नेपालले स्वर्ण पद उपाधि चुमेको थियो। त्यति बेला पनि फाइनलमा नेपालले बंगलादेशलाई नै हराएको थियो। त्यस बेलाको स्कोर थियो 4-2। यही रङ्गशालामा 22 वर्ष अघि साफको 8औं संस्करण फाइनलमा भने नेपाललाई बंगलादेशले 1-0 ले निराश पारेको थियो। यो राष्ट्रिय टिमको 5औं उपाधि रहेको छ। हिजो भएको खेलमा राष्ट्रिय टिमबाट खेल्ने अवसर पाएका मिडफिल्डर संजोग राईले 18औं मिनेटमा गोल गर्दै अग्रता दिलाउनु भयो। उहाँकै पासमा अर्का मिडफिल्डर विशाल राईले 42औं मिनेटमा घरेलु टिमको अग्रता दोब्बर बनाउनु भयो। रजिनको राम्रो बल, यो गोल हुन सक्ने सम्भावना नेपालको लागि। 2 गोलको अग्रता विशाल राई यसपटक। सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै उत्साहित, अत्यन्तै खुसी हुनुहुन्छ। साथै 3 करोड नेपाली पनि यतिखेर अत्यन्तै खुसी भएको अवस्था छ। हिजोको खेल हेर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली र अरू मन्त्रीहरू पनि दशरथ रङ्गशालामा पुग्नु भएको थियो। पहिलो हाफमा नेपाल आक्रामक रहे पनि दोस्रो हाफमा पाहुना टिम बलियो अवस्थामा देखिएको थियो। दक्षिण एसियाली क्षेत्रकै सबभन्दा प्रतिष्ठित प्रतियोगिता हो साफ च्याम्पियनसिप, जहाँ नेपाल फाइनल पनि पुगेको छैन। एसियाली फुटबलकै सबभन्दा ठूलो प्रतियोगिता एसियन कप हो र यसमा नेपालले हालसम्म छनौट पार गरिसकेको छैन। विश्वकप एसियन कप छनौटमा 3 खेल नेपालले जुन महिनामा खेल्दैछ। वायु प्रदूषण विश्लेषण गर्ने संस्था आइक्यूआरको अनुसार 5 दिन यता नेपाल सहित दक्षिण एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै गएको छ। वायु प्रदूषण झन बढेको छ। नेपालमा पूर्वी भागमा तराई पहाड र हिमालसम्मै तुवालोले सीमा नागेको छ। म्यानमारदेखि अफगानिस्तानसम्म फैलिने हिन्दुकोश हिमालय क्षेत्रमा प्रदूषण बढी देखिएको वातावरणविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक मदनलाल श्रेष्ठले नेपालमा एकाएक प्रदूषण बढ्नुका 2 कारण रहेको बताउनुभयो। तल्लो तहको वायु माथि जान पाएको छैन, अर्थात् नेपालमा उच्च चापिय क्षेत्रको असर परेको छ। भारतका विभिन्न स्थानमा ठूलो मात्रामा कृषि कार्यका लागि आगो बाल्दा निस्किएको धुवाँ काठमाडौँसम्मै आइपुगेको छ।
नेपालका वनमा मात्र लागेको डढेलोले यति धेरै असर गरेको होइन विज्ञहरूले भनेका छन्। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता सुमन कुमार रेग्मीले अझै 3 दिनसम्म वायुमण्डल स्थिर रहने भएकाले तुवालोको अवस्थामा कुनै सुधार नआउने बताउनु भएको छ। सरकारले अत्याधिक वायु प्रदूषण बढेपछि सम्पूर्ण शैक्षिक संस्था आजदेखि 4 दिनसम्मका लागि बन्द गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा हिजो बसेको बैठकले उच्च अधिकारी सम्मिलित बैठकका आधारमा बिदा दिने निर्णय गरेको छ। यो निर्णय गर्नुअघि मन्त्रालयले धनगढी, पोखरा, बुटवल, नेपालगञ्ज सहित मुख्य शहरहरूमा प्रदूषणको मात्राका बारेमा अध्ययन गरेको थियो। मौसमविद, जनस्वास्थ्यविद लगायतका जानकारहरूसँग परामर्श गर्दा मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने र अझै केही दिन रहने देखिएकाले त्यसैका आधारमा शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक कुमार शर्माले सीआईएनलाई जानकारी दिनुभयो। अहिले प्रदूषणहरूले चाहिँ बढेको हुनाले विद्यार्थीको स्वास्थ्यलाई विचार गरेर शिक्षण संस्था 4 दिन बिदा दिने भने यो प्रदूषणको अवस्था चाहिँ केही दिन लम्बियो भने के हुन्छ त्यति बेला? त्यो चाहिँ अहिले भन्न सकिएन। अहिले तत्कालको लागि 4 दिन भन्नु चाहिँ यो किन हामीले प्रिडिक्सन गर्न सक्दैनौँ, त्यो अनुमान गर्न सक्दैनौँ होइन। अहिले तत्काल चाहिँ 4 दिनको लागि बिदा गर्ने। प्रदूषित हावाका कारण अकस्मात स्वास्थ्यमा समेत समस्या आउन थालेको छ। आँखा पोल्ने, टाउको दुख्ने, नाक बन्द हुने, रुगाखोकी लाग्ने जस्ता समस्या देखिन थालेका छन्। त्यो समस्या तत्काल कम गर्न घरभित्रै बस्नुपर्ने र सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूले भनेका छन्। जनस्वास्थ्यविद डाक्टर प्रेमराज वैद्यले दम, खोकी, हृदयघात समेत हुन सक्ने भएकाले सचेत रहन आग्रह गर्नुभयो। सास फेर्ने नलीहरूमा चाहिँ यसले सागुलिन सक्छ, दमहरू, खोकीहरू बढ्न सक्छ। अनि दोस्रो चाहिँ यसले गर्दाखेरि ब्लड प्रेसर बढ्न सक्छ, यो रगतमा गएर मिसिएर यो हार्ट एट्याकसम्म हुन सक्छ। दोस्रो चाहिँ आँखा है, अनि तेस्रोमा गएर मात्रै मुटुलाई असर गर्छ। बाहिरै ननिस्किने पहिलो कुरो सकिन्छ भने बाहिर निस्किएकै खण्डमा पनि बिना मास्क चाहिँ निस्किनै हुँदैन। घरको झ्यालढोकाहरू एकदम बन्द गरेर राख्ने। अब एयर प्युरिफायर भन्ने विदेशमा हुन्छ, त्यस्तो भयो भने त्यो हावालाई चाहिँ सफा गर्छ त्यसले। अब त्यस्तो छैन भने चाहिँ सकेसम्म बाहिरै ननिस्किने। ओपन ठाउँहरूमा सबभन्दा अहिले प्रदूषण बढी छ, कोठाभित्र बरु प्रदूषण कम छ। केही दिनदेखि तुवालोका कारण प्रदूषण बढ्दै जाँदा देशैभरिको जनजीवन पनि प्रभावित बनेको छ। अब राजनीतिको प्रसंग। सर्वोच्च अदालतले एमाले र माओवादी बीचको एकता भंग गरिदिएको 3 सातापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावललाई कारबाही गर्नुभएको छ। नेता नेपाल र उपाध्यक्ष रावलले स्पष्टीकरण पत्रको जवाब चित्त बुझ्दो नदिएको आरोपमा ओलीले दुवै नेतालाई पार्टी सदस्यबाटै 6 महिनाका लागि निलम्बन गर्नुभएको हो। ओलीको पछिल्लो कदमले एमालेको आन्तरिक तनाव झन भुमरीमा फस्ने देखिएको छ। स्पष्टीकरणको जवाफमा अहंकार देखाएको, आत्मालोचना नगरेको र उल्टै प्रष्टीकरण का सोधेको भन्दै ओलीले हिजो 6 महिनाका लागि विभिन्न जिम्मेवारीसँगै पार्टी सदस्यबाट समेत निलम्बन गरेको पत्र नेपाल र रावललाई पठाउनु भएको हो। स्पष्टीकरण पछि गरिएको कारबाहीको बारेमा सीआईएनसँग कुराकानी गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभयो, स्पष्टीकरण सोधिएको थियो, उहाँहरू स्पष्ट पार्ने कुराको भन्दा पनि अझ बढी विद्रूपीकरण गरेर सार्वजनिक सञ्चार माध्यमहरू मार्फत स्पष्टीकरण नामको आफ्नो चिज चाहिँ सार्वजनिक गर्नुभयो। अब चाहिँ सुधारको स्थितिका निम्ति ठाउँ नराख्नु हुनाले पनि हो। त्यो पत्रमा गतिविधिहरू कायम रहेमा जुनसुकै बेलामा पनि थप कडा कारबाही गर्ने चेतावनी दिएको छ। पार्टी विरोधी गतिविधि बन्द गर्न र सही बाटोमा फर्किने मौका दिन एकैपटक कडा कारबाही गर्नुभन्दा हाललाई पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी सदस्य र पार्टीका अन्य सबै जिम्मेवारी तथा पार्टी सदस्यताबाट निलम्बन गरिएको भनिएको छ। नेकपा एमालेका अध्यक्ष ओलीले माधव कुमार नेपाल र रावललाई पार्टीबाट निलम्बन गरेपछि दुवै नेताले भने आफूहरूलाई कारबाही स्वीकार्य नभएको प्रतिक्रिया दिनुभएको छ। नेता नेपालले आफूलाई निलम्बन गर्ने अध्यक्ष ओलीको निर्णय असहिष्णु भएको र अब समानान्तर पार्टी संरचना बनाउने बताउनुभयो। पुरै देशव्यापी रूपमा संगठन बनाइरहेका छौँ। जम्मै ठाउँमा जिल्ला कमिटीहरूको पुनर्गठनको अभियान सुरु भइसकेको छ। देशव्यापी रूपमा कार्यकर्ता भेलाहरू हुन थालिरहेकै छ। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। केपी ओलीको यो यसमा निर्माणमा कुनै भूमिका पनि छैन। कमी नेकपा एमालेलाई सिद्ध्याउन खोजेको हो केपी ओली। यो पार्टीभित्रका असल राम्रा कार्यकर्ताहरू सब मेरा साथमा छन्। निलम्बनमा परेसँगै नेपालका अगाडि 2वटा विकल्प हुन सक्छन्। एमालेमा समानान्तर कमिटीहरू बनाउँदै जाने वा ओली नेतृत्वको एमाले पार्टी
भएका वामपन्थीहरूसँग मिलेर कम्युनिस्ट पार्टीलाई नयाँ स्वरूपमा स्थापित गर्ने स्पष्टीकरण सोधिएता नै ओलीले यो कदम चाल्न सक्नुहुन्छ भन्ने विषयमा लगभग यसलाई फेरि सुन्नुस्। स्पष्टीकरण सोधिएता नै नेता नेपालले यस्तो कदम चाल्न सक्छन् भन्ने विषयमा लगभग निश्चित जस्तै भएर विभिन्न टीका टिप्पणीहरू पनि हुँदै आएको छ। तत्कालीन नेकपाभित्र अर्को समूहबाट अविश्वासको प्रस्ताव दर्ता भएसँगै अप्ठ्यारोमा परेको बागमती प्रदेशको सरकार केही सहज भएको छ। मुख्यमन्त्री डोडमणि पौडेल नेतृत्वको सरकार फेरि मजबुत अवस्थामा फर्किएको छ। सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र बिउतिँदा पौडेल विरुद्धको अविश्वास प्रस्ताव अगाडि नबढ्ने भएको छ। एमाले माधव कुमार नेपाल पक्षका 22 सांसद र माओवादी केन्द्रका 23 सांसदले संयुक्त रूपमा मुख्यमन्त्री विरुद्ध पुस 10 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। दुवै पक्षले अविश्वास प्रस्ताव अघि नबढाउने र हस्ताक्षर फिर्ता लिने भएपछि पौडेल नेतृत्वको सरकारको आयु लम्बिने भएको छ। 23 जना सांसद रहेको माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने र अविश्वासको प्रस्ताव अगाडि नबढाउने हिजो निर्णय गरेको छ। त्यो निर्णय पछाडि थप छलफल गरेर अगाडि बढ्ने विषयमा कुराकानी भइरहेको नेता युवराज दुलालले सीआईएनलाई जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको प्रदेश सभा दलको बैठकबाट बागमती प्रदेश सरकारमा माननीय मुख्यमन्त्री डोडमणि पौडेलको नेतृत्वलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यससँगै प्रदेश सरकारका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पनि फिर्ता लिने निर्णय हामीले गरेका छौँ र सँगै नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा माननीय शालिग्राम जमकटेल, उपनेतामा कुमारी मोक्तान, प्रमुख सचेतकमा बुद्धिमान माझी र सचेतकमा प्रतिमा श्रेष्ठलाई सर्वसम्मत हामीले चयन गरेका छौँ। अब प्रदेश सभाभित्र यहाँहरूको भूमिका के हुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ? बागमती प्रदेश सभामा नेकपा एमालेको 56 सिट छ, त्यो भनेको बहुमत हो। उहाँहरूको एकल बहुमत भएको अवस्थामा र हाम्रो अबको रणनीति भनेको बागमती प्रदेश सभामा हामी प्रमुख प्रतिपक्ष दलको रूपमा रहेर प्रदेश सभालाई प्रभावकारी बनाउने, सरकारका काम कारबाहीलाई जनताप्रति उत्तरदायी र जवाफदेही हुने गरी प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी नै हामी अब अगाडि जान्छौँ। माओवादी केन्द्रले अरू प्रदेशको सरकार गठबन्धन र संघीय सरकारका विषयमा पनि थप छलफल गरेर निर्णय गर्ने बताएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा धुलो दुधमा आत्मनिर्भरको घोषणा, वास्तविकता र चुनौती। यति चाहिँ हामीसँग पाउडर मौजात छ, त्यस कारणले गर्दाखेरि टोटल्ली रूपमा बिहान गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट लेटर चिठी लेखेर दिएका छौँ। ललिता निवास जग्गा प्रकरण माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका निर्णय झिकाउने सर्वोच्च अदालतको आदेश। 14,000 भन्दा बढी शिक्षकको बढुवा र पदपूर्ति अनिश्चित लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। विपद बाजा बजाएर अथवा सूचना दिएर आउँदैन, तर विपद सम्बन्धी पूर्व तयारी र प्रतिकार्यको सूचना समयमै बाँड्न सकियो भने विपदको क्षति कम गर्न सकिन्छ। पूर्व तयारी र प्रतिकार्यको सूचना टोल टोल घर घरसम्म पुर्याउनु पर्दछ। समुदायले आफ्नो क्षेत्रमा के विपदको जोखिम छ त्यसको लेखाजोखा गर्नुपर्छ। कुन कुन समयमा कस्तो प्रकारको जोखिमको सम्भावना हुन्छ, विपद सम्बन्धी क्यालेन्डर नै तयार पार्नुपर्छ। विपद भइहाल्यो भने कहाँ बस्ने भन्ने बारेमा समुदायका सबैलाई जानकारी बाँड्ने काम युवाहरूले गर्नुपर्दछ। साथै स्थानीय रूपमै विपद र जलवायु परिवर्तन अनुकूलन योजना तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले समुदायको सहभागिता र समन्वयमा काम गर्नुपर्दछ। समुदायले पनि सरकारलाई सघाउनु पर्दछ। हरेक विपदबाट बस्न पूर्व तयारी गरौँ, जनधनको क्षतिलाई घटाऊ। गिफ्ट टु एसिया र अकुराब।
गर्मियामा आउँछ हजुर तातो खडेरी आगो लागि बाट बच्न अति जरुरी हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस वनमा आगो लाग्यो भने जीव जन्तुको नासा वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ फागुनदेखि जेठसम्म आगो लाग्ने डर आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर गर्मियामा आउँछ हजुर तातो खडेरी आगो लागि बाट बच्न अति जरुरी वनमा जाँदा सलाई लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं वन छेउमा स्याउला झारपात नजलाऊ वनमा आगो लाग्नै नदिऊ लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। सबैजसो पत्र पत्रिकामा मन्त्री परिषदका निर्णय झिकाउन सर्वोच्च अदालतले दिएको आदेशलाई खबर छापिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गाको विषयमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईका पालामा गरिएका मन्त्री परिषद निर्णय झिकाउने आदेश दिएको छ। पछिल्लो समयमा मन्त्री र सचिव स्तरीय निर्णयबाटै हुने निर्णय पनि मन्त्री परिषदबाट गर्ने प्रचलन बढ्दै गएका बेला हिजो न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले ललिता निवास सरकारी जग्गा व्यक्तिका नाममा बनाउनु अघि गरिएका मन्त्री परिषदका निर्णय झिकाउने आदेश गरेको हो। मन्त्री परिषद बैठकले गरेका निर्णय विरुद्ध कुनै तहमा मुद्दा नचल्ने भन्दै नीतिगत रूपमा निर्णय गर्ने प्रचलन बढ्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको विषयमा मुद्दा दर्ता गर्दा तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा नचलाएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले आयोग महाधिवक्ताको कार्यालय लगायत विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। निलम्बित सांसद रेशम चौधरीको रिहाईका लागि सरकारले आन्दोलनरत पक्षसँग वार्ता सुरु गरेको प्रसङ्ग पनि सबैजसो पत्र पत्रिकाहरूमा छ। गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सरकारले 3 सदस्यीय वार्ता टोली गठन गरेसँगै हिजोदेखि नै वार्ता सुरु भएको छ। सरकारले मन्त्री परिषद बैठकबाटै गृहमन्त्री थापाको संयोजकत्वमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र सांसद भगवती चौधरी सदस्य रहेको 3 सदस्यीय वार्ता टोली गठन गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य हुनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँ बीचमा सार्वजनिक गर्न चाहन्छु। वार्ताको समय सीमा नै यसलाई हामी धेरै लामो लाँदैनौँ। यो वार्ता समस्या समाधानको निम्ति हो। थारू कल्याणकारी सभा थारून संयुक्त संघर्ष समितिको केन्द्रीय आन्दोलन समितिसँग वार्ता हो। यो वार्तालाई हामी छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्नेतर्फ जान्छौँ। चीनबाट कोरोना विरुद्धको खोप आइपुगेको प्रसङ्ग पनि पत्र पत्रिकाले लेखेका छन्। छिमेकी चीनले अनुदान दिएको 8 लाख र भारतले नेपाली सेनालाई सहयोग स्वरूप पठाएको 1 लाख गरी 9 लाख डोज कोरोना विरुद्धको खोप हिजो काठमाडौँ आइपुगेको छ। चीनबाट हिजो बिहान र भारतबाट बेलुका खोप आइपुगेको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया राजदूत होङ येन्सीले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई खोप हस्तान्तरण गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देश बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको प्रतिक्रिया दिनुभएको छ। हिजै 24 घण्टामा 141 जनामा कोरोना संक्रमण पनि देखिएको छ। नयाँ पत्रिका दैनिकले महामारीमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता शीर्षकको खबर छापेको छ। सरकारले कोरोना महामारीका बेला गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको ठहर गर्दै संसदको सार्वजनिक लेखा समितिले कारबाही प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। खरिद प्रक्रिया नियमसङ्गत नभएको तथा अख्तियार प्राप्त व्यक्तिले अधिकारको दुरुपयोग गरेको समितिको निष्कर्ष छ। लेखा समितिले पुष 3 मै अख्तियारलाई पत्र पठाउने निर्णय गरेको थियो, तर 5 पुषमा प्रतिनिधि सभा विघटनपछि पत्र पठाउन पाएको थिएन। हिजो मात्रै पत्र पठाएको समितिले जानकारी दिएको पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा 14,000 शिक्षकको पदपूर्ति र बढुवाको खबर छापेको छ।
सरकारले 6 महिनादेखि शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त नगर्दा करिब 14,000 स्थायी शिक्षकको पदपूर्ति र बढुवा अनिश्चित बनेको छ। सिफारिस समितिका अध्यक्षमा 2 सदस्यको नाम सिफारिस गरिसक्दा पनि सरकारले नियुक्ति गर्न सकेको छैन। लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा गठित समितिले 3 महिना अघि पदाधिकारी सिफारिस गरेको थियो। 14,700 शिक्षकहरू अन्डियोलमा परेको पत्रिकाले लेखेको छ। सामुदायिक विद्यालयमा शिक्षकको चरम अभाव भएका कारण पढाइ समेत प्रभावित भइरहेको छ। अब विदेशको खबर। पाकिस्तानमा सार्वजनिक रूपमा भेला हुन र सभा समारोहहरू गर्नको लागि प्रतिबन्ध लगाइएको छ। सरकारले यस्ता कार्यमा आइतबारदेखि नै प्रतिबन्ध लगाएको हो। पाकिस्तानमा पनि पछिल्लो समयमा कोभिड-19 का संक्रमित बढ्दो रूपमा देखिएको छ, जसका कारण यसको सम्भावित तेस्रो वेभबाट बच्नका लागि प्रतिबन्ध लगाइएको त्यहाँका अधिकारीहरूले बताएका छन्। पाकिस्तानमा कोभिड-19 को संक्रमण नियन्त्रणका क्षेत्रमा कार्यरत त्यहाँको सरकारको संयन्त्र नेशनल कमान्ड एन्ड अपरेसन सेन्टरले एउटा विज्ञप्ति जारी गरेर यस विषयमा जानकारी गराएको हो। ब्राजिलमा कोभिड-19 को संक्रमणबाट एकै दिनमा 1,656 जनाको मृत्यु भएको छ। यो सँगै ब्राजिलमा अहिलेसम्म ज्यान जानेको संख्या 3,12,000 भन्दा बढी पुगेको ब्राजिलका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। चीनिया र विश्व स्वास्थ्य संगठन WHO को संयुक्त टोलीले गरेको अनुसन्धानमा कोरोना भाइरस समेरोबाट अर्को जनावर हुँदै मानिसमा सरेको प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। एसोसिएटेड प्रेस APF लाई प्राप्त मसुदा प्रतिवेदनमा प्रयोगशालाबाट मानिसमा कोरोना भाइरस सरेको भन्ने यस अघिको सम्भावित आशंकामा ज्यादै न्यून सत्यता रहेको पनि उल्लेख गरिएको छ। म्यानमारमा सेनाको हवाई हमलाबाट जोगिन हजारौं नागरिक थाइल्याण्डको उत्तर पश्चिम सिमानामा पुगेका छन्। करेन समुदायको मुक्तिका लागि म्यानमारमा वर्षौंदेखि संघर्षरत जातीय समूहमाथि म्यानमारको सेनाले निशाना बनाएपछि उनीहरू भागेर थाइल्याण्डको सीमातर्फ पलायन भएका हुन्। करेन जातीय समूहमा लागेका मानिसहरू आफ्नो देशमा पुगेपछि समस्या आउने अनुमान गर्दै ती बर्मेली गाउँलेलाई सीमा क्षेत्रमा रोकेको थाई प्रशासनले जानकारी गराएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले अन्तर्राष्ट्रिय खेल जीवन टुङ्ग्याउनु भएको छ। हिजो त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको बंगलादेश विरुद्धको 3 नेशन्स कप फुटबलको उपाधि नेपाललाई दिलाएसँगै विराजले अन्तर्राष्ट्रिय खेल जीवन टुङ्ग्याउनु भएको हो। नेपाली फुटबलकै सर्वाधिक सफल कप्तानको छवि बनाउनु भएका विराजले 2 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गर्दै खेलाडी जीवनबाट बिट मार्नु भएको हो। सन् 2019 जुनमा भएको मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलपछि विराजले राष्ट्रिय टोलीमा स्थान बनाउन सक्नु भएको थिएन। खेलकुद पत्रकार मञ्च गण्डकीले 5औं स्पोर्ट अवार्डमा परेका खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। विभिन्न 4 विधामा मनोनयन गरिएको खेलाडीहरूको हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। आगामी 2078 साल वैशाख 20 गते आयोजना गर्ने 5औं स्पोर्ट अवार्ड 2077 मा पुरुष खेलाडीमा करातेका नवीन रसाइली, टेबल टेनिसका विनेश खनिया, फुटबलका सुमन अर्याल मनोनयनमा पर्नु भएको छ। धुलो दूधमा आत्मनिर्भरताका लागि विदेशबाट आयात रोक्नुपर्ने माग रिपोर्ट। अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ। हामी त गइराखेको छौँ,
छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन, मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला, त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा यो देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम, प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब धुलो दूध उत्पादन र चुनौतीको कुरा। नेपालमा वार्षिक 4000 मेट्रिक टन धुलो दूधको माग छ, तर सरकारले भने एक हप्ता अघि मुलुकलाई धुलो दूध उत्पादनमा आत्मनिर्भर भएको घोषणा गर्यो। अघिल्लो वर्षको 1500 मेट्रिक टन दूध मौजदात भएका आधारमा सरकारले आत्मनिर्भरको घोषणा गरे पनि वास्तविक आत्मनिर्भरताका लागि भने अझै चुनौती देखिन्छ। नेपालमा अहिले 3वटा उद्योगबाट वर्षमा 2000 मेट्रिक टन धुलो दूध उत्पादन हुन्छ। गत वर्षको 1500 मेट्रिक टन मौजदातलाई जोडेर धुलो दूधमा आत्मनिर्भर भएको घोषणा गरिनु नै गलत भयो भन्नुहुन्छ केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नारायण देवकोटा। चैतदेखि भदौसम्म चाहिँ बरु थोरै बनाउने र भदौदेखि उताको चाहिँ कहिले चाहिँ मिल घोल्टे हुने अवस्था, विभिन्न कारणले चाहिँ हाम्रो धुलो दूध बनिरहेको छैन। त्यो पूर्ण रूपमा बनाउने हो भने हामी आत्मनिर्भर हुन्छौँ। हजारौं क्विन्टल दूध चाहिँ कुखुरालाई पनि खुवाउनु पर्छ कि धुलो दूध। त्यो सानो सानो आधा किलोको प्याकेटहरू यदि बनाउन सकियो भने यहाँ बाहिरबाट आपूर्ति गर्न पर्दैन, यहीँको धुलो दूधहरू बिक्री हुन्छ। चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा भारतबाट मात्रै 500 मेट्रिक टन भन्दा बढी धुलो दूध आयात भएको छ। त्यसबाहेक उरुग्वे, न्युजिल्यान्ड लगायतका देशहरूबाट गरी 129 मेट्रिक टन धुलो दूध आयात भएको छ। गत आर्थिक वर्षमा 1 अर्ब 30 करोड 80 लाख भन्दा बढी रकम धुलो दूध किन्दा विदेशिएको बताउँदै भन्सार विभागका निर्देशक शिशिर घिमिरे। अहिले भन्सार विभागको चाहिँ फागुनसम्मको तथ्याङ्क हामीले हेर्दाखेरि 665 मेट्रिक टन आएको देखिन्छ यो 8 महिनाको अवधिमा, र त्यसको मूल्य चाहिँ 34 करोड 23 लाख 50 हजार मूल्य बराबरको आएको हाम्रो चाहिँ तथ्याङ्कले देखाउँछ। 100 लिटर झोल दूधलाई प्रशोधन गर्दा 8 किलो धुलो दूध बन्छ। दूधको खरिद मूल्यमा झन्डै 50% लागत थपिएपछि मात्रै धुलो दूध बनाउन सकिने डेरी उद्योग संघको भनाइ छ। 30 अर्बको लगानी रहेको डेरी उद्योगलाई सरकारले धुलो दूधको आयात खुल्ला गर्दा अन्याय भएको बताउनुहुन्छ संघका अध्यक्ष राजकुमार दाहाल। घोर आपत्ति जनाउँछौँ हामी डेरी उद्योग संघले लिखित रूपमा नेपाल सरकारका सबै राष्ट्रिय दुग्ध विकास बोर्ड, खाद्य प्रयोग तथा गौरक्षण विभाग, कृषि मन्त्रालयमा चाहिँ डेरी उद्योग संघले हाम्रो यहाँ यति चाहिँ तपाईँको कन्भर्जन छ, यति चाहिँ हामीसँग पाउडर मौजात छ, त्यस कारणले गर्दाखेरि टोटल्ली रूपमा बिहान गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट लेटर चिठी लेखेर दिएका छौँ। विश्व खाद्य तथा कृषि संगठनका अनुसार एकजनाका लागि वार्षिक 91 लिटर दूध आवश्यक पर्छ। सरकारी तथ्याङ्कले भने प्रति व्यक्ति प्रति वर्ष 89 लिटर दूध भाग पर्ने देखाउँछ। धुलो दूधमा नेपाल आत्मनिर्भर उन्मुख मात्रै रहेको बताउनुहुन्छ पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर कृष्ण प्रसाद पौडेल। उत्पादन भएको समानुपातिक हिसाबले क्वान्टिटी चाहिने कन्जम्सन भएको छैन। हामी ढुक्क भएर बस्न मिल्ने अवस्था त हुँदै होइन। पपुलेसन एभ्रिडे बढेको छ। हामीले अस्तिको जनसङ्ख्याको आधारमा गरेको फोरकास्ट आजको जनसङ्ख्याको आधारमा चाहिने अलिकति रिक्वायरमेन्ट त यसै पनि बढिहाल्छ। आगमसम्म बढ्ने पपुलेसनको लागि थप उत्पादन गर्दै जानुपर्छ। जो मान्छेले चाहिने यो प्राप्त गर्नुपर्ने हो अत्यावश्यक जसलाई हुन्छ त्यो मानिसहरूमा पुगेन भनेर अनुगमन गर्नुपर्ने दुईटा कुरा हुन्छ। नेपालमा दूधको उत्पादन लागत विकसित देशको तुलनामा झन्डै दोब्बर बढी छ। यसको प्रभाव धुलो दूध उत्पादनमा परेको छ। झोल दूधको उत्पादन वृद्धि र बजारीकरणका लागि सरकारी योजना बारे बताउँदै कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरे। गाईको चाहिँ एकदम फ्रेस मिल्कबाट तयार भएको दुध हो। उत्पादन भएको चाहिँ एकदमै चाहिँ भर्खरको छ। अलिकति महँगो भए पनि तपाईँहरूले यो खाँदा हुन्छ भन्ने खालको चिज चाहिँ हामीले बोलेर मात्रै होइन क्वालिटीमा बोल्न सक्नु पर्यो, क्वालिटीमा दिन सक्नु पर्यो। त्यो चाहिँ हाम्रो चुनौती पनि हो, अवसर पनि हो। अन्तर्राष्ट्रिय धुलो दूधसँग प्रतिस्पर्धा गर्न
गर्न सरकारले अल्पकालीन रूपमा प्रति लिटर 6 रुपैयाँ ढुवानी अनुदान र दीर्घकालीन रूपमा जाडो र गर्मीमा फरक मूल्य निर्धारण गर्नुपर्ने माग डेरी उद्योगीहरूको छ। त्यसो नभएमा धुलो दुधमा आत्मनिर्भर भएको मान्न नसकिने उनीहरू बताउँछन्। विनोद शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपा एमालेमा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई पार्टीबाट निलम्बन, आन्तरिक तनाव थप भुमरीमा असन्तुष्ट पक्षले समानान्तर संरचना बनाएर प्रतिवाद गर्ने। नेपाल सहित दक्षिण एसियामै वायु प्रदूषण विकराल बन्दै 4 दिनका लागि देशैभरिका शैक्षिक संस्था बन्द। चीनबाट 8 लाख मात्रा कोरोना विरुद्धको खोप आइपुग्यो। ललिता निवास जग्गा प्रकरण, माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका निर्णय झिकाउन सर्वोच्चको आदेश। 14,000 भन्दा बढी शिक्षकको बढुवा अनिश्चित। जनावरबाट मानिसमा कोरोना भाइरस सरेको विश्व स्वास्थ्य संगठनको भनाई। प्रारम्भिक प्रतिवेदन तयार। पाकिस्तानमा सार्वजनिक भेला र समारोहमा प्रतिबन्ध। र 37 वर्षपछि घरेलु मैदानमा नेपाललाई फुटबलको उपाधि। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा समृद्धि र सुशासनको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ मन्त्री प्रधानमन्त्रीका भुँडीसँग जोडेर यो कार्टुनमा व्यङ्ग्यको कुरा अगाडि बढाइएको छ र तल चाहिँ यस्तो लेखेको छ। दुईजना एक आपसमा कुराकानी गरिरहेका छन्। पुटुस्स भुँडी बाहिर निस्केको छ। एकले अर्कालाई भन्दैछन्। तल चाहिँ यस्तो लेखिएको छ, हाम्रो प्रधानमन्त्रीले जति समृद्धि र सुशासनको कुरा गरे नि हामी नै हो क्यारे, ल हेर्नुहोस् त भुँडी। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।